नमस्कार साथीहरु, आजको भिडियोमा एकातिर पैसा र शक्ति नहुने साधारण मानिस अनि अर्कोतिर पैसा टन्नै हुने र प्रशस्त शक्तिमा पहुँच भएका व्यापारीहरुको बीचमा भएको एउटा जग्गाको विवाद जो विगत 50-60 वर्षदेखि तानिएकै छ। तीन पटक अदालतले पक्षमा फैसला गरिदिँदा पनि न्याय पाउनेले नै पीडा भोग्नु परेको स्थिति छ। त्यो देखाउँदैछु आज। नेपालको न्याय व्यवस्था र शक्तिको खेलको बेजोड उदाहरण हुन सक्छ आजको यो भिडियो। काठमाडौँको 32 पुतलीमा रहेको द्वारिकाज होटल बसेको जुन जग्गा छ त्यसको केही भाग आफूले विक्रमसम्म 2022 सालमै किनेको र आफ्नो रहेको प्रमाण आफूसँग रहँदै पनि द्वारिकाज होटलले पैसा र शक्तिको भरमा जबरजस्ती हडपेको र क्षतिपूर्ति दिनु त कता हो कता द्वारिकाज होटलले आफूहरूलाई उल्टै दुःख दिएको र मुद्दा मामिलामा फसाएको आरोप छ कृष्ण मुरारी ढकालको परिवारको। अर्कोतिर द्वारिकाज होटलका सञ्चालकहरूको भनाइ भने त्यसको ठिक विपरीत छ। हामीलाई प्राप्त विभिन्न प्रमाणहरूको अनुसार विक्रमसम्म 2031 मा पहिलो पटक, 2041 सालमा दोस्रो पटक र 2060 मा तेस्रो पटक उक्त विवादित जग्गा जुन छ त्यो जग्गा ढकाल परिवारकै पक्षमा फैसला भएको देखिन्छ। जसमध्येमा 2060 को फैसला त सर्वोच्चको फुल बेन्चले नै गरेको समेत देखिन्छ यहाँनेर। तर यति हुँदाहुँदै पनि अझै यो जग्गा या यस बापतको क्षतिपूर्ति ढकाल परिवारले पाएको छैन। उल्टै अझ भनौं अरु नै केसहरू लगाएर अहिलेसम्म पनि विगत 10 वर्ष भन्दा बढीदेखि सर्वोच्चमा यो मुद्दा तानिएकै छ। यो सब मुद्दा खेपेर बसेको छ ढकाल परिवार। अनि आफ्नो हक माग्न जाँदाखेरि उल्टै हप्की दप्की र तल्लो स्तरको गाली खानु परेको अनि आफूलाई पेलानमा पारेको आरोप छ ढकाल परिवारको। यसबीच ढकाल परिवार न्याय माग्दै आफ्नो पक्षमा भएका फैसलाहरूको निर्णयका मिसिल र कागजहरू बोक्दै विभिन्न पार्टीका ढोका चारेका छन्, नेताको दैलो चारेका छन् र ठूला मिडियाहरूको बीचमा पनि गएका छन्। तर ती सबले आफूबाट लिनुपर्ने इन्फर्मेसन लिएर त्यसलाई बार्गेनिङ चिप्सको रूपमा प्रयोग गरेर पीडकलाई नै इन्टरभ्यु दिन लगाएर अथवा सफाई पेश गर्ने मौका दिएर आफूहरूलाई आफ्नो भनाइ समेत राख्न नदिएको आरोप छ ढकाल परिवारको। यसमा पैसा र शक्तिको चलखेल भएको आरोप छ उनीहरूको। उता द्वारिकाज होटलका सञ्चालकहरूको भनाइ भने यो सब झुटो भएको र आफूमाथि गलत आरोप लगाइएको, बरु आफू नै पीडित भएको भन्ने छ उनीहरूको भनाइ। यो पुरा विवादमा एकातिर नेपालकै सबैभन्दा ठूलो र महँगो मानिएको द्वारिकाज होटल संलग्न छ, अर्कोतिर साधारण किसान कृष्ण मुरारी ढकालको परिवार छ। यो एक प्रतिनिधि घटना मात्रै भए पनि यस्ता धेरै घटनाहरू नेपालभित्र छन् अहिले पनि। कसरी बोली कमजोर भएका र पैसा नभएकाहरू 6 दशक बितिसक्दा र पटक अदालतले आफ्नै पक्षमा फैसला गरिदिँदा पनि न्याय पाउन नसकी निराश बन्छन्। मिडिया र नेताहरू चाहिँ कसरी उल्टै पीडितहरूकै घाउमाथि नुन छर्न अघि सर्छन्, त्यो सबको कालो सत्य आज देखाउनेछु यो भिडियोमा। यसमा मेरो स्वार्थ केही पनि छैन, मात्र आवाज कमजोर भएकाहरूको आवाज बन्ने कोसिस मात्रै हो मेरो। ठूला मिडियाहरूले कमजोरहरूको आवाज दबाउने र उनीहरूको आवाज नबोलिदिने गरेको कारणले गर्दाखेरि कमजोर आवाज भएकोहरूको आवाज सुनाइदिनको लागि मैले आजको यो भिडियो तपाईहरु सामु लिएर आएको छु। अनि अदालतमा विचाराधीन मुद्दा भएको हुनाले मिडिया ट्रायल गरेर यहाँबाट सफाई पेश गर्नु मेरो उद्देश्य होइन। फैसला अदालतले नै गरोस्, अदालतले गर्नु पनि पर्छ, फैसला पनि आओस्, पीडितले न्याय पनि पाउन्, तर सत्य तथ्य सबैको सामु पुगोस् भन्ने उद्देश्यले मात्रै आजको भिडियो लिएर आएको छु मैले। आउनुस् यो विवादको गुदीसम्म पुगौं। घटना सुरु हुन्छ विक्रमसम्म 2015 सालबाट, जब अम्बिका देवी श्रेष्ठ जो अहिले द्वारिकाज होटलकी ओनर पनि हुन्, उनले अहिले द्वारिकाज होटल बसेको केही जग्गा, सम्पूर्ण जग्गा होइन, केही जग्गा रामचन्द्र गुठी लगायत अरु केही ठाउँबाट किन्छन्। यहाँनिर देखाइएका हामीलाई प्राप्त कानुनी कागजातहरूका अनुसार त्यही अम्बिका देवीले किनेको जुन जग्गा छ त्यही जग्गाको दक्षिणतिर विक्रमसम्म 2022 सालमा कृष्ण मुरारी ढकालले तत्कालीन जग्गा धनी आर्मीका मेजर नीलध्वज राणासँग रैकर रहेको जग्गा किन्छन्। यो 2022 को सरकारी कागजमा यो कुरा तोकिरै भनिएको छ। यही कृष्ण मुरारीले किनेको जग्गाको सरकारी कागजमै उक्त जग्गाको 4 किल्ला पनि प्रष्ट देखिने गरी तोकिएको छ। जस अनुसार उक्त जग्गाको पूर्वमा इन्द्रवीर केसीको घर जग्गा, पश्चिममा 32 पुतलीको मूल सडक, दक्षिणमा एउटा गल्ली बाटो अनि रामभद्र अडिगाको घर जमिन र उत्तरमा अम्बिका देवीले अघि जुन किनेको जग्गा भने त्यो जग्गा जो रामचन्द्र गुठी मार्फत लिएको हो त्यो भनेर खुलाइएको छ यही कागजमा। अहिले पनि फिल्डमा गएर हेर्ने हो भने यो 4 किल्ला प्रष्टसँगले देखिन्छ भन्ने तर्क छ कृष्ण मुरारी ढकालको। यसमा उक्त जग्गा कृष्ण मुरारीले राजीनामा पास गरेर लिएको हो भन्ने कुरा पनि यही कागजमै लेखिएको छ। यो सँगै जग्गा किन्दाखेरिको सक्कली रसिद पनि हामीलाई उपलब्ध गराइएको छ, यहाँ हेर्नु होला। अब उता द्वारिकाज होटलको वेबसाइटमा गएर हेर्ने हो भने द्वारिकालाल श्रेष्ठ जो अम्बिका श्रेष्ठका पति हुन्, जसको नामबाट द्वारिकाज होटलको नाम रहन गएको छ, उनले 2020 सालतिरैदेखि यो जग्गामा द्वारिकाज होटल बनाउन सुरु गरेको देखिन्छ। तर होटल दर्ता भने विक्रमसम्म 2033 सालमा मात्रै गएर गरिएको भनिएको छ यहीँनिर। अब यहाँनिर बुझ्न सजिलो होस् भनेर मैले 2060 सालमा उक्त विवादित जग्गामा सरजिमिन गरेर मालपोत कार्यालयले दिएको एउटा
आधिकारिक नक्सा छ त्यो नक्सा पनि देखाउँदैछु हेर्नु होला। यो नक्सामा देखाइए अनुसार हरियो रङले घेरेको जग्गा अहिले द्वारिकाज होटलले ओगटेको सम्पूर्ण जग्गा हो। अनि यो निलो रङले घेरेको जग्गा चाहिँ अम्बिका श्रेष्ठले सुरुमा किनेको भनेर मैले जुन भने त्यो जग्गा, र यो रातो रङले घेरेको जग्गा कृष्ण मुरारी ढकालले किनेको भनिएको जग्गा हो जो अहिलेको विवादको केन्द्रमा छ। यो नक्सामा पनि उक्त विवादित जग्गालाई डट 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 रेखा तानेर देखाइएको छ हेर्नु होला। अब फिर्ता जाउँ विषयवस्तुतिर। यही बीचमा द्वारिकाज होटल सञ्चालकहरूले ढकाल परिवारहरूले किनेको जग्गा पनि रामचन्द्र गुठीकै हो भन्दै यो सम्पूर्ण जग्गामा उनीहरूले भोग चलन सुरु गर्छन्, कन्स्ट्रक्सन सुरु गर्छन्। यो जग्गाको स्वामित्व विवाद यहीँबाट सुरु हुन्छ। मुद्दा पर्छ र तत्कालीन भूमि प्रशासन कार्यालयले त्यो बेलाको जग्गा बारेको सम्पूर्ण निर्णय गर्ने अधिकार पाएको हुन्छ, उसले यो बारेमा निर्णय गरिदिन्छ। विक्रम सम्वत 2031 सालमा भएको यो फैसला अनुसार, जो म यहाँ स्क्रिनमा देखाउँदैछु हेर्नु होला, यो फैसला अनुसार तत्कालीन रामचन्द्र गुठीबाट समेत योसँग सम्बन्धित जुन पत्र छ त्यो प्राप्त भएको, कृष्ण मुरारीले किनेको जग्गा गुठीको नभई रैकरै भएको, उक्त जग्गामा गुठीको स्वामित्व नरहने, त्यसकारण श्रेष्ठ परिवारको स्वामित्व समेत नरहने र सम्पूर्ण रूपमा कृष्ण मुरारीकै रहने भनेर फैसला गरेको देखिन्छ। अनि त्यो सँगसँगै 2031 सालमै रामचन्द्र गुठीले उक्त जग्गा आफ्नो नभएको भनेर लेखेर दिएको एउटा कागज पनि रहेछ, सरकारी कागज, त्यो पनि म यहाँ देखाउँदैछु हेर्नु होला। त्यो फैसलासँगै विक्रम सम्वत 2032 सालमा उक्त जग्गाको जग्गा धनी प्रमाण पत्र पनि कृष्ण मुरारी ढकालले नै लिएको देखिन्छ, जसमा अम्बिका देवी श्रेष्ठलाई उक्त जग्गाको मोही भएको र कृष्ण मुरारी ढकाल चाहिँ त्यसको मालिक भएको भनेर लेखिएको छ। त्यो जग्गा धनी पूर्जा प्रमाण पत्र पनि यहाँ हेर्नु होला। यही बीच अम्बिका देवी र द्वारिकाज होटलको तर्फबाट यो सम्पूर्ण जग्गा गुठीको भएको र कृष्ण मुरारीको कुनै पनि हक नलाग्ने भन्ने कागज मालपोत कार्यालयबाट विक्रम सम्वत 2040 मा गराएर ल्याएको देखिन्छ, जसको विरुद्धमा फेरि कृष्ण मुरारी ढकालले अदालतमा मुद्दा हालेको देखिन्छ। उक्त मुद्दाको फैसला गर्दै विक्रम सम्वत 2041 सालमा सर्वोच्च अदालतको डिभिजन बेन्चले अर्को एउटा फैसला गरेको देखिन्छ, जो म यहाँ स्क्रिनमा देखाउँदैछु। यो फैसलाका अनुसार 2040 सालमा मालपोत कार्यालयबाट भएको उक्त जुन फैसला छ, अम्बिका देवीले गराएर ल्याएको फैसला, त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत भएको हुनाले बदर हुनुपर्छ भनेर अदालतले फैसला गरेको छ। अर्थात् यहाँनिर पनि कृष्ण मुरारी ढकाल परिवारलाई नै यो मुद्दा जिताइदिएको छ अदालतले। द्वारिकाजले फेरि पनि दोस्रो पटक मुद्दा हारेको छ। यहाँ यो मुद्दाको फैसला आउने बित्तिकै द्वारिकाजको पक्षमा निर्णय दिएको थियो जुन मालपोत कार्यालयले, त्यहाँनिर रेकर्ड सच्याउनका लागि भन्दै सर्वोच्चले दिएको आदेश बोकेर ढकाल परिवार मालपोत कार्यालय जान्छन् र विक्रम सम्वत 2053 सालमा मालपोतले पनि उक्त रेकर्ड सच्याइदिन्छ। यही बीच कृष्ण मुरारी ढकाललाई सुरुमा 2022 मा जग्गा बेच्ने जो नीलध्वज राणा भन्ने छ उसको हकवालाहरूले पनि बीचमा मुद्दा हालेको जस्तो देखिन्छ र 2052 सालमा पुनरावेदन अदालतमा गएर उक्त जग्गा आफ्नो ससुराले बेचेको र उक्त जग्गा गुठीको नरहेको र आफूले पनि हक दाबी छोडेको भनेर मिलापत्र गरेको कागज पनि देखिन्छ। यहाँ सँगैको कागज हेर्नु होला। यसरी अहिलेसम्म प्राप्त भएका जति पनि प्रमाणहरू छन्, जति पनि अदालतका फैसलाहरू छन्, ती सबै फैसलाहरू हेर्दाखेरि ढकाल परिवारकै स्वामित्वमा रहेको देखिन्छ त्यो जग्गा। तर द्वारिकाजका सञ्चालकहरू भने त्यससँग खुसी नभएको र बार एउटा अथवा अर्को न्युमा मुद्दा हालेको देखिन्छ। त्यसपछि आउँछ 2060 साल। 2060 सालको श्रावणमा त झन् सर्वोच्च अदालतको फुल बेन्चले पूर्ण इजलासले उत्प्रेरणको आदेश नै दिँदै द्वारिकाज र अम्बिका देवी श्रेष्ठको नाममा रहेको जुन मैयानी हक थियो, यो भन्दा अगाडि मैले देखाएको थिएँ, त्यो समेत बदर हुने गरेको निर्णय अगाडि ल्याइदिन्छ र सम्पूर्ण जग्गाको स्वामित्व कृष्ण मुरारीकै भएको भनेर सर्वोच्च अदालतको फुल बेन्चले निर्णय गरिदिन्छ। त्यसको कागज पनि म यहाँ देखाउँदैछु हेर्नु होला। सर्वोच्चबाट त्यो पनि फुल बेन्चबाट त्यस्तो फैसला आइसकेपछि त्यसको कार्यान्वयन गरिपाउँ भनेर कृष्ण मुरारीले जिल्ला अदालतबाट आफ्नो जग्गामा बनेको जुन होटल र घरहरू छ द्वारिकाज होटलले बनाएको, त्यो संरचनाहरू भत्काइपाउँ, हाम्रो जग्गा फिर्ता गराइपाउँ भनेर दिएको निवेदन स्वीकार भइसकेपछि कृष्ण मुरारी पक्षले डोजर लिएर त्यहाँ भएका भवनहरू भत्काउन जाँदाखेरि होटल सञ्चालकहरूले त्यो बेलामा शक्ति र पैसाको प्रयोग गरेर प्रहरी लगाएर दमन गरेर उल्टै आफूलाई थुन्न लगाएको र आफूलाई दुःख दिएको आरोप छ ढकाल परिवारको। विभिन्न तहका अदालतहरूले त्यो जग्गा कृष्ण मुरारीकै हो भनेर फैसला गरिसक्दाखेरि नै तत्कालीन सरकारले उनीहरूको पक्षमा सहयोग नगरिदिएको प्रष्ट देखिन्छ। धेरै पत्रिकाले पनि त्यो बेलामा कभर गरेका थिए यो घटनालाई, तर अहिले यी सब ठाउँबाट यी सबै फोटो र समाचारहरू मेटिसकेका छन्। वेब आर्काइभमा मात्रै भेटिन्छन् यी कुराहरू। यसरी पटक पटक मालपोत कार्यालय, विभिन्न तहका अदालत हुँदै सर्वोच्चकै फुल बेन्चबाट समेत कृष्ण मुरारीको पक्षमा फैसला आउँदै पनि अझै यो झगडा सिद्धिएको छैन। न त ढकाल पक्षले क्षतिपूर्ति पाएको छ, न त अदालतले दिएको न्यायको कार्यान्वयन भएको छ। अहिले पनि सर्वोच्चमा यो मुद्दा 10 वर्षदेखि चलेको छ, अल्झिएकै छ। ढकाल परिवार निराश छन्, थकित छन्, झिनो आश बाँकी छ उनीहरूमा। मुद्दा सुरु हुँदा युवा अवस्थामा रहेका कृष्ण मुरारी अहिले बुढेलीले
चलिन थालिसकेका छन् तर पनि मुद्दा भने सिद्धिएको छैन। कुनै न कुनै दिन आफ्नो हक पाइ छाड्ने आशामा उनी झिनो आशा लिएर बाँचेका छन्। एकातिर द्वारिका जस्तो नेपालकै सबैभन्दा महँगो 5 तारे होटल, विदेशी भिआइपीहरू आएर बस्ने नाम चलेको विश्वविख्यात होटल, छुट्टै पहिचान बनाएको होटल, पैसा र शक्ति टन्नै भएको होटल, जति पनि खर्च गर्न सक्ने र जुनसुकै लेभलको पनि शक्ति प्रदर्शन गर्न सक्ने ठाउँमा पुगेको छ यो होटल र यसका सञ्चालकहरू। त्यसको विपरीत अर्कोतिर कृष्ण मुरारी ढकालको जुन परिवार छ त्यो 60 वर्षदेखि मुद्दा लड्दा लड्दा अहिले बुढा भइसकेका छन्। उनी थाकिसकेका छन्। साधारण किसान हुन्, धेरै आय पनि छैन उनीसँग, धेरै पढलेख गर्न जान्दैनन्, धेरै कम्प्लेक्स कुराहरू बुझ्दैनन्, तर अझै पनि आफूलाई न्याय हुन्छ र आफ्नो सम्पत्ति फिर्ता आउँछ भन्ने झिनो आश लिएर बाँचेका छन्, लड्न छोडेका छैनन्। यसबीच कृष्ण मुरारी ढकाल र उनका परिवारले सहयोग माग्दै विभिन्न पार्टीका सांसद अनि नेताहरूसम्म पनि आफ्नो कुरा राखेका रहेछन्। ठुला ठुला आश्वासन पनि पाएका रहेछन्। अब चाहिँ केही होला कि जस्तो आशा जाग्न थालेको रहेछ। अचानक फेरि के जादु हुन्छ भित्रभित्रैको नि त्यो धपक्क बत्ती निभेसरी निप्दो रहेछ। आफ्नो पक्षमा काम गरिदिने मान्छे के जादुले हो को नि द्वारिकाज होटल तर्फै ढल्किने रहेछन् जहिले पनि। ठुला ठुला मिडियाहरू समक्ष पनि आफ्नो पक्षमा भएका फैसलाका मिसिलहरू पोकाहरू बोकेर उनीहरू गएका रहेछन्, देखाएका रहेछन्। मिडियाहरूबाट आश्वासन पनि प्राप्त भएको रहेछ, हाम्रो पक्षमा कुरा राख्न दिनुस् भन्दाखेरि उल्टै द्वारिकाज होटलका सञ्चालकहरूलाई बोलाएर लामो लामो इन्टरभ्यू दिन लगाउने अनि उनीहरूलाई चाहिँ सफाई दिने मौका दिने तर आफ्नो पक्षको कुरा नराखिदिने काम भएको रहेछ ठुला मिडियाहरूबाट। यो आरोप छ ढकाल परिवारको। ठुला ठुला मिडियाले गरिब र पैसा नहुनेहरूको पक्षमा नबोलिदिने रहेछ भन्ने लाग्दो रहेछ ढकाल परिवारलाई अहिले। ढकाल पक्षको अर्को पनि एउटा भनाइ के छ भने द्वारिकाज होटल सुरु हुँदैदेखि नै यो जग्गाको विवाद सुरु भएको, यस यता लगातार कुनै न कुनै रूपमा यसको मुद्दा अदालतमा चलि नै रहेको छ। तर मुद्दा अदालतमा विचाराधीन हुँदा हुँदै यो जग्गामा कुन आधारमा सरकारले 5 तारे होटल बनाउनको लागि अनुमति के आधारमा दियो सरकारले, विवादित जग्गामा त्यत्रा संरचनाहरू कसरी बने, के अनुमति दिनेहरूलाई यो विवादित जग्गा हो भन्ने कुरा थाहा थिएन होला। अनि विरोध गर्दाखेरि पनि सुनेको नसुने किन गरियो त्यो बेलामा। यो सब हुँदाखेरि कति पैसाको र कति शक्तिको चलखेल भयो होला त्यो प्रश्न गर्छन् ढकाल परिवार। मैले अघि नै भनिसके यो मुद्दा र विवाद अहिले अदालतमा विचाराधीन छ। यसलाई मिडियामा ल्याएर मिडिया ट्रायल गर्ने मेरो उद्देश्य होइन। मैले आज जति यहाँ बताएको छु ती सब कुराहरू आजभन्दा अगाडि अदालतबाट अथवा विभिन्न ठाउँबाट पहिला नै निर्णय भइसकेका प्रमाणहरू हुन्। ती प्रमाणहरू मात्रै देखाएको छु मैले। यो भन्दा अगाडि यस्तो भएको थियो है भनेर बुझाउनु मात्रै मेरो उद्देश्य हो। यो सब जनताले थाहा पाउनुपर्छ भन्ने मेरो आशय हो। किन ठुला मिडिया र पार्टीका नेताहरूले यो कुरा बोलिदिँदैनन् त्यो सबले थाहा पाउनुपर्छ भन्ने मेरो उद्देश्य हो। यो फैसला अदालतले नै गर्नुपर्छ, अदालतले नै गरोस्, सत्य तथ्य हेरोस् अनि सही हकदारले न्याय र क्षतिपूर्ति पाओस्। पैसा र तागतले भन्दा पनि सत्यले जितोस्। नेपालमा न्याय मरेको छैन अनि पैसा अनि शक्तिले न्याय किन्न सक्दैन भन्ने एउटा नजिर स्थापित होस् भन्ने मेरो उद्देश्य हो र मेरो चाहना पनि त्यही हो। अदालत प्रतिको र न्याय व्यवस्था प्रतिको जनताको विश्वास नमरोस् भन्ने मेरो कामना छ। आशा गरौँ त्यही होस्। अनि यहाँनिर भिडियो टुङ्ग्याउनु भन्दा अघि दुवै पक्षका भनाइहरूका केही क्लिपहरू राख्दैछु। त्यो दुवै पक्षका भनाइको क्लिप एकपटक हेर्नु होला। यो जग्गा जुन लिँदाखेरि यो तपाईँको वर्ल्ड कम्पाउन्ड हो, एकजना राणासँग लिएको। उहाँहरूको घर थियो, यहाँ कम्पाउन्डै थियो, वल लगाएर उहाँहरूको त पहिलादेखि नै पर्खाल लगाएर राख्ने गेट भएको, गेटमा उहाँहरूको उहरू बस्ने मानिसहरू बस्ने घर पनि थियो, पछाडि पनि उहाँहरूको अब काम गर्नेहरू बस्ने घरहरू थियो। त्यस्तो हामीले जग्गा लिएको र यो चाहिँ गुठी जग्गा हो। यो तपाईँको राम मन्दिर रामचन्द्र गुठी हो र अर्को चाहिँ तपाईँको पशुपति गुठी पनि छ, यहाँ अर्को गुठी पनि छ, अहिले पनि छ हामीसँग। तिनीहरू त्यो गुठीलाई चाहिँ हामीले गुठी लिएको हामीले यो जम्मै यसमा रहेको छैन, अहिले पछि लिएको रहेको छ हामीसँग। पहिलाको त सबै गुठी जग्गा नै हामीहरूसँग लिएको। त्यो गुठी जग्गामा कसैले रैकर भनेर यहाँ क्लेम गर्न आएको हो, यहाँ त्यही हो। तर उहाँको 4 किल्ला र उहाँको जग्गाको एक्सप्लेनेसन थुम्की लेखेको छ उहाँको। थुम्की त होइन, यो त फ्ल्याटल्यान्ड हो। त्यसैले यो भएको हो। अब हामीले खायो, हामीले ठग्यो भनेर भन्छ, तर हामीलाई ठगिएको छ। यो हामीले चाहिँ यो गुठी जग्गा हामीले कायम गरेर राखेको छौँ। 2022 सालमा ढकालजीले 32 पुतलीमा 4 रोपनी जग्गा खरिद गरेको। अम्बिका देवी त्यो जग्गामा मोही भएको र अम्बिका देवीले पटक पटक किनी भनेका जग्गाहरू पनि रामचन्द्र निजी गुठीको मोही मात्रै किनेकी उनी जग्गा चाहिँ कहिले पनि भएकी छैन, उनी मोही मात्रै किन्छन्। अनि त्यो जग्गा कृष्ण मुरारी ढकालको हडप्नको लागि मोही भए त गुठीको हो जग्गा भनेर हडप्न पाइन्छ भनेर उनले चाहिँ नि त्यतिखेर नापजाँच आउँदाखेरि
विवाद खडा गरिन्। विवाद खडा गरेपछि गुठी रामचन्द्र निजी गुठीलाई समेत सोधनी गरी निर्णय गर्दाखेरि कृष्ण मुरारी ढकालको ठहर भयो। गुठियारीहरूलाई चाहिँ उचाल्नु भयो। अनि गुठियारीहरूले अदालतमा विवाद गरे। अदालतमा विवाद गर्दा पटक पटक उनीहरूले अदालतमा हारेपछि उनीहरू मिलापत्र गर्नलाई मन्जुरी भएर मिलापत्र गर्छौँ भने त्यसको मिलापत्र गर्लान् भन्ने डरले अम्बिका देवीले चाहिँ मिलापत्र गर्नलाई नपाओस् भनेर फेरि अदालतमै गइन्। मिलापत्र गर्न यो हुँदैन, यो चाहिँ यिनीहरूले मिलापत्र गर्न पाउनु हुँदैन भनेर गइन्। त्यसको उप अदालतबाटै मिलापत्र गर्नलाई चाहिँ गुठियारीहरूले पाउँछन् भनेर अड्डाले भनेपछि त्यही अड्डाको रोगडमा चाहिँ उनीहरू आएर अदालतमै मिलापत्र गरे। त्यसपछि अम्बिका देवीलाई अहोढा भयो, कृष्ण मुरारीको 4 रोपनी रैकर जग्गा खान नपाइने भयो भनेर उनले अर्को एउटा टिकडम गरिन्। कस्तो टिकडम गरिन् भनेदेखि नयाँ किसिमको झुन्डलाई लिएर आएर चाहिँ नि कृष्ण मुरारीको जग्गा खानलाई ती झुन्डलाई लिएर आएर गुठीको संरक्षक गर्ने यस्तो उस्तो भन्ने आदि इत्यादि नाम दिएर एउटा समूह गठन गरिन्। जुन समूह त्यो झुन्डले चाहिँ कृष्ण मुरारी ढकाललाई यो जग्गा चाहिँ रामचन्द्र निजी गुठीको हो भनेर 100 चान्चुन मुद्दाहरू दिए। सो मुद्दा दिएपछि कृष्ण मुरारी ढकालको जग्गा हो होइन त्यो 4 किल्लाभित्रको भन्ने कुरो अदालतले पटक पटक चाहिँ नि नौसा गर्दाखेरि त्यो थुम्को समको उनले देखाएको त्यो कुरो र चाहिँ नि उनले भनेको त्यो जुन आफूले किनेको जग्गा भनेको छ ती जग्गाको क्षेत्रफल केही पनि नभनिकन मात्र कृष्ण मुरारी ढकालको जग्गामा धावा गरेर मेरो सबै यो बााउन्डरीभित्रको हो भने त्यहाँ भएका संरचना जम्मै भत्काइन्। त्यो संरचनाभित्र त्यो जग्गा त कृष्ण मुरारी ढकालले राणाजीहरूसित किनेको। त्यो राणाजीहरू त्यो धार्मिक मान्छे, उनीहरूले त्यहाँ पूजा नाग पूजा अथवा के पूजा गर्न देवी देवताको लागि त्यहाँ थुम्को पनि बनाएका थिए होला सायद। तर उनले चाहिँ नि त्यो थुम्को भनेपछि यो फाँट दिइहालेपछि ढकालजीको अन्त देखाउन पाइन्छ भनेर त्यो सबै ठाउँ त्यो भत्काएर उनले चाहिँ नयाँ संरचना गरिन्। अब त्यो नयाँ संरचना गर्दाखेरि ढकालजीले चाहिँ नि यो चाहिँ नि भत्काई चलन चलाइ गरिपाउँ भन्दाखेरि जिल्ला अदालतबाट फैसला भइकन भत्काइदिने आदेश सबै भइसकेको छ। त्यसले गर्दा यो उनको चाहिँ नि दुष्प्रयास मात्रै हो। यो जग्गा चाहिँ कृष्ण मुरारी ढकालको रैकरे जग्गा हो। मेरो हजुरबुवाले मुद्दा लड्दै बित्नुभयो। मेरो बुवा 70 वर्ष नागिसक्नु भयो र म अहिले 25 वर्ष क्रस भइसकेँ। तेस्रो पुस्ता हो। न्याय भने के? न्याय भनेको मेरो भन्नाले मेरो बुवाको जमिन जसले क्याप्चर गरेर लुटेर लडीबुडी गरेर बसिरहेको छ विगत 57 इयर्स भइसक्यो अहिलेसम्म। उसले त्यो महत्त्वपूर्ण ठाउँको त्यति क्षेत्रफलको मेरो बुवाको जमिन उपभोग गरेर ऊ कहाँ पुगिसक्यो, हामी कहाँ छौँ, त्यसको क्षतिपूर्ति हामी यहाँ हुनुको कारणको क्षतिपूर्ति कसले तिर्छ? त्यो क्षतिपूर्ति भनेको चाहिँ न्याय हो। जमिन भनेको त स्वत हाम्रो हो। न्याय र जमिन नै 57 इयर्ससम्म नपाउनु भनेको मेरो हजुरबुवा बितिसक्नु, म तेस्रो पुस्ता आइरहेको छु, 25 वर्ष नागिसकेँ। मैले मेरो आफ्नो प्राइभेट प्रपर्टी पनि पाउँदिनँ। के गर्नुपर्ने हो मैले मेरो सम्पत्ति पाउँ? अदालतमा हेर्दै भनिन्छ, खालि हेर्दै हेर्न नभ्याउने, हेर्न नमिल्ने भए ठाउँमा पटक पटक हाम्रो पेशी हाम्रो डकुमेन्ट किन त्यो हेर्नै नमिल्ने न्यायाधीशकोमा मात्रै पर्छ? बल्ल 4 वर्ष 5 वर्ष गुर्यो अनि हेर्न मिल्ने न्यायाधीश भए ठाउँमा डकुमेन्ट पुग्छ। अनि त्यहाँ के भनिन्छ भन्दा 1 नम्बरमा पालो हुन्छ हाम्रो, अनि हेर्न नभ्याउने भन्छ। अनि मेरो पुस्ता सिद्धिसक्यो। अनि कहिले भ्याउनुहुन्छ त तपाईँले? तपाईँहरूको अपमान त हाम्रो विपक्षले गरिरहेको छ। अदालत भने को हो र भनिरहेको छ उसले। 2031 सालमा उसको बुढा महेन्द्र राजाको सचिव हुँदा पञ्चायत काल हो 31 साल भने को थियो र हाम्रो को थियो हाम्रो? हामी त सामान्य किसान थियो र पनि न्याय भनेको र न्यायालय भनेको त्यस्तो थियो। 4वटा व्यवस्था खाइसक्यो यसले। अनि 57 इयर्ससम्म कतिजना न्यायाधीशलाई पाल्यौँ हामीले? महिनै पछि तलब त बुझ्नुहुन्छ होला नि तपाईँहरू। तर तलब भन्दा एक्स्ट्रा खोज्न थाले पछाडिको परिणाम हामीले भोगिरहेछौँ यहाँ। होइन भने हेर्नै नमिल्नेकोमा पुस्तासम्म किन फाइल पुगिरहन्छ? अनि बल्ल 5 वर्ष 7 वर्ष लगाएर एउटा हेर्न पाउने हेर्न मिल्नेकोमा पुग्छ अनि उसले हेर्न फेरि भ्याउँदैन। यो पराकाष्ठको काष्ठ नआएको विषय हो। अब मैले माथि देखाएका सबै प्रमाणहरू र दुवै पक्षका भनाइहरू हेरिसकेपछि तपाईँको विचारमा यहाँ दोष कसको जस्तो लाग्छ? पीडित को होला यो केसमा? के भएको होला? तपाईँहरूलाई कस्तो लाग्छ त्यो लेखिदिनु होला तल। अनि तपाईँहरूलाई पनि यस्तै मार्का परेको छ र ठुला मिडियाले बोलिदिएका छैनन् भन्ने प्रमाणसहित तपाईँहरू हाम्रो सामु आउनु होला, हामीलाई सम्पर्क गर्नु होला। हामी बोलिदिन्छौँ तपाईँहरूको आवाज। हामी पैसामा बिक्ने र ठुला पावरफुल मानिसहरूको धम्कीमा डराउने मान्छे होइनौँ। सत्य जनता सामु
आओस् भन्ने एउटै मात्रै उद्देश्य हो हाम्रो। यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरेर साथीहरूको बीचमा पुर्याइदिनु होला, अनि नयाँ हुनुहुन्छ अथवा सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। द्याट मिन्स अ लट टु मी। भिडियो डाउनलोड गरेर शेयर नगरिदिनु होला, लिङ्क नै शेयर गरिदिनु होला। म अर्को भिडियो फेरि लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।